हेलो एभ्रिवान, हामी चाहिँ क्लासरुम पेडागोजीको युनिट 5मा आइपुगेको छौँ। युनिट 5को चाहिँ पार्ट 1 मैले अलरेडी बनाइसकेको छु। त्यो हजुरहरूले चाहिँ त्यो हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यो चाहिँ पार्ट 2 हो है। अब हामीले चाहिँ स्टुडेन्ट सेन्टर मेथड हेरिरहेको छौँ है। अब त्यो सक्यो, अब चाहिँ छ हाम्रो कोअपरेटिभ लर्निङ है। अब के रहेछ त कोअपरेटिभ लर्निङ भनेको पहिला हेरौँ है ल। कोअपरेटिभ लर्निङ इज लर्निङ बाई डुइङ है, ग्रुप एक्टिभिटिज है। यो चाहिँ कस्तो भन्दा चाहिँ यो चाहिँ अब लर्निङ बाई डुइङ हो, त्यो पनि ग्रुप एक्टिभिटिज कि अब कोअपरेटिभ भन्दा बित्तिकै नाम छ नि त, कोअपरेट गरेर होइन, दुईजनाभन्दा बढी पनि हुनसक्छन् होइन। सो इन दिस लर्निङ अफ स्टाइल द लर्नर लर्न्स द कन्टेन्ट अफ एनी सब्जेक्ट बाई सेयरिङ द इन्फर्मेसन एन्ड एक्सपिरियन्स गेन इन द सब्जेक्ट है। अब त्यो कुनै एउटा सब्जेक्ट हामीले पढिन्छ, जस्तो अहिले पनि मैले के गरिछु भन्दा कोअपरेटिभ लर्निङ भनौँ न। अब अहिले त म एक्लै छु, हजुरहरू हुनुहुन्न। यदि हजुरहरू साथमा भएको भए पनि के हुन्थ्यो भन्दाखेरि मलाई यो सब्जेक्ट मैले पढेँ होइन, क्लासरुम पेडागोजी पढेँ। क्लासरुम पेडागोजी कुनै एउटा च्याप्टर होइन, मानौँ ल युनिट 5 पढेँ मैले होइन। अब त्यो चाहिँ मैले इन्फर्मेसन कि जति पाएँ नि मैले कन्टेन्ट हो त्यो चाहिँ मैले सेयर गर्न पाएँ कि, जस्तो म अहिले गरिरहेको छु होइन, ग्रुपमा गर्ने के। सो फर लर्निङ दे क्रिएट अ म्युचुअली सपोर्टिभ इन्भाइरोमेन्ट वेयर दे एक्सचेन्ज द इन्फर्मेसन। यो चाहिँ म्युचुअल्ली हुन्छ के है। कस्तो भन्दा अब मैले जे जानेछु मैले त्यो सेयर गर्ने, अनि मेरो ग्रुपमा जुन साथीले जे जानेछ उसले मलाई सेयर गर्ने हो कि है। सो एन्ड नलेज दे हेभ रिसिभ रिगार्डिङ एनी सब्जेक्ट थ्रु दिस एक्सचेन्ज दे मोडिफाई एन्ड रिफाइन द एक्सपिरियन्स एन्ड नलेज है। अब यसमा चाहिँ के गर्न सकिन्छ त भन्दा अब हामी सबैलाई थाहा छ न, यो अब पहिल्यैदेखि थाहा भएकै कुरा हो, 100 भले 2 भने जस्तै कि अब सबैको अब लर्निङ क्यापेसिटी फरक हुन्छ नि त, उसको पर्सेप्सन गर्ने फरक हुन्छ नि त, नलेज हो। यतिखेर चाहिँ अब हामीले डिफ्रेन्ट साथीहरूसँग नलेजहरू हामीले साटासाट गऱ्यौँ भने हामी चाहिँ कन्क्लुजनमा चाहिँ हामीले अर्कै नलेज ल्याउन सक्छौँ नि त हो। त्यही भएर चाहिँ एक्सचेन्ज गर्दाखेरि त्यो मोडिफाई पनि भएर आउनसक्छ, रिफाइन भएर आउनसक्छ होइन। अब यही सब्जेक्ट अब यही च्याप्टर अब बुकमा छ नि त, बुकमा पनि एक प्रकारको लेखेको छ। अब यो चाहिँ हाम्रो सरले बनाउनु भएको नोट हो होइन, नोटमा एक प्रकार छ, तर अहिले मैले के भयो त यो रिफाइन भयो नि त, मैले अहिले आफ्नै तरिकाले एक्सप्लेनेसन गर्न पाएको छु नि त। हो यस्तै हुन्छ कि कोअपरेटिभ लर्निङमा है। सो अब एसके मङ्गलको अनुसार चाहिँ के रहेछ त, एसके मङ्गल अनि उमा मङ्गलको अनुसार चाहिँ के रहेछ त भन्दा कोअपरेटिभ लर्निङ के रहेछ त भन्दा कोअपरेटिभ लर्निङ इज अ टिचिङ एन्ड लर्निङ स्किल इन विच द स्टुडेन्ट अफ अ क्लास फर्म स्मल ग्रुप्स है, विच इन्क्लुड अ फ्यु स्टुडेन्ट विथ डिफ्रेन्ट लर्निङ एबिलिटिज and work together to learn more of the curriculum related to a common subject in a non-competitive learning environment है ल। हो यसमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि अब यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि लर्निङ एबिलिटिज चाहिँ फरक हुनसक्छ नि त। हो यस्तो बेलामा पनि के हुनसक्छ त, स्टुडेन्टहरूले लर्नरहरूले चाहिँ सँगै बसेर चाहिँ लर्न गर्ने रहेछन् कि, जसले चाहिँ अब क्लासमा एउटा स्मल ग्रुप फर्मेसन गर्छन् होइन। अनि यस्तो वातावरणमा लर्न गर्छन् कि नन कम्पिटेटिभ के, अब तँभन्दा अगाडि म बढ्न छ, ऊभन्दा म अगाडि बढ्नु छ, त्यस्तो होइन कि, दुईजना सँगै अगाडि जाने हो कोअपरेटिभ लर्निङ गरेर। त्यही भएर त्यस्तोमा चाहिँ के हुन्छ त भन्दा यो अप्रोच युज हुँदो रहेछ है। सो कोअपरेटिभ टिचिङ इज thus a teaching learning system through mutual cooperation in small groups of students in the classroom. अब बेसिक अजम्सन अनि क्यारेक्टरिस्टिक्स अफ कोअपरेटिभ लर्निङ हेरौँ है त के रहेछ त भन्दाखेरि सबैभन्दा पहिला छ इफोर्ट्स आर मेड टु मेक द टिचिङ एन्ड लर्निङ प्रोसेस स्टुडेन्ट सेन्टर हो। अब हाम्रो युनिट 5ले के भनेको त भन्दाखेरि स्टुडेन्ट सेन्टर के, स्टुडेन्टलाई नै हामीले सेन्टरमा राखेर स्टुडेन्टलाई नै हामीले फोकस गरेर होइन अब टिचिङ लर्निङ गरिन्छ नि त स्टुडेन्टको अनुसार हो। अब यसमा पनि के हुने भयो त इफोर्ट्सहरू जति पनि बनाइन्छ नि स्टुडेन्टले लर्न कति गर्न सक्छ त भनेर स्टुडेन्टलाई फोकस गरेर गरिन्छ है। अनि अर्को छ स्टुडेन्ट्स आर गिभन द फ्रिडम टु चुज देयर ओन लर्निङ मेथड एन्ड प्रोसेस है। अब लर्निङ मेथडहरू छुट्टाछुट्टै हुनसक्छ नि त। अब स्टुडेन्टले आफैले पनि के गर्न पायो त, चुज गर्न पाएँ कि मैले कसरी कुन चाहिँ मेथडले चाहिँ सिक्न सक्छु होइन। कोही अब एकदम सोलो लर्नर हुन्छ नि त, म इन्डिभिजुअल म एक्लै सिक्छु होइन, मलाई झन् ग्रुपमा झन् म बुझ्दिनँ भन्ने हुन्छ न, कोही फेरि म ग्रुपमा कोअपरेटिभ गर्न सक्छु बुझ्छु भन्ने हुन्छ नि त। हो त्यही भएर स्टुडेन्टलाई चाहिँ सधैँ फ्रिडम हुन्छ है यसमा, त्यही भएर त स्टुडेन्ट सेन्टर्ड लर्निङ हो नि त यो। त्यसपछि cooperative learning is based on the belief that student can learn based in a
based in a non-cooperative, competitive, anxiety-free एन्ड इन्डिपेन्डेन्ट बट सपोर्टिभ इन्भाइरोमेन्ट है। त्यो चाहिँ के हुन्छ त भन्दाखेरि सपोर्टिभ इन्भाइरोमेन्टमा चाहिँ के हुन्छ त The teacher is in the role of a helper and the guide of the learner. Right? So, while the student exchange support with each other, a learning environment is prepared. है अनि स्टुडेन्ट लर्न थ्रु हेल्दी सपोर्टिभ इन्टरेक्टिभ विथ इच अदर है। अब कोअपरेटिभ भन्दा बित्तिकै अब रिलेसनसिप पनि हेल्दी हुनु पऱ्यो नि त। तर अहिले त यो 21st सेन्चुरी हो होइन, कलियुग हो, घोर कलियुग हो। भनौँ न अब हामीले चाहिँ अब एकदमै अब मिल्ने हो, मिलेर अगाडि बढौँ भने पनि अब कोही कोही चाहिँ अब यस्तो स्नेक बनेर निस्किन सक्दैन न, त्यो अब आफ्नै ठाउँमा छ। सो युनिटी इन्स्टेड अफ वर्किङ अर स्टडिङ अलोन, बुलिङ इच अदर, लर्निङ द इन्फर्मेसन एन्ड एक्सपिरियन्स यु हेभ रिसिभड इन फ्रन्ट अफ यर फ्रेन्ड है। अब यसमा चाहिँ के हुनु पऱ्यो भन्दा युनिटी हुनु पऱ्यो कि है, युनिटी हुनु पऱ्यो, ना कि बुलिङ है, अरूलाई बुलिङ गर्ने। अब सबैको लर्निङ स्टाइल फरक फरक हुन्छ नि त। हो त्यस्तो बेलामा अब एउटै साथीले अर्कोलाई फेरि बुलिङ गर्ने के गर्ने हुन्छ नि त। हाम्रो त अब यो त नेपालमा अनि स्पेसली अब सानो सानो ठाउँमा के, जस्तै अब अलिक ठुल्ठुलो उसमा त सहरहरूमा चाहिँ त्यस्तो हुँदैन होइन। तर अलिकति सानो ठाउँहरूमा जस्तै अब हेरौँ न, म आइएम फ्रम दमौली, अब यहाँ पनि हुन्छ क्लासरुममा बुली। अनि हो त्यस्तो चाहिँ हुन भएन कि यो कोअपरेटिभ लर्निङमा है। So, it gives more recognition to mutual support as an effective way to learn by doing. It emphasizes on evaluating the performance of its group and group members instead of individual evaluation. So, in this method, self-esteem is protected by not commenting on value competition. So, an inclusive style against discriminatory situation in community building, providing methods of ego reinforcement to the group as well as the individual. हो यति कुराहरू चाहिँ हाम्रो के हुँदो रहेछ त भन्दाखेरि क्यारेक्टरिस्टिक रहेछ कोअपरेटिभ लर्निङको। ल अब बीमा हेरौँ हाम्रो इन्स्ट्रक्सनल गोल अफ कोअपरेटिभ लर्निङ है। कोअपरेटिभ लर्निङ मोडल भनेको चाहिँ कस्तो हो अरे भन्दाखेरि यसले चाहिँ फलोइङ एजुकेसनल गोलहरूलाई चाहिँ अचिभ गर्नको लागि चाहिँ डिजाइन गरिदिँदो रहेछ है। सबभन्दा पहिला चाहिँ हाम्रो के छ त भन्दाखेरि एकाडेमिक एचिभमेन्ट है। स्टुडेन्टलाई चाहिँ त्यो एकाडेमिकल्ली पनि के हुनु पऱ्यो त एचिभमेन्ट। सो in order to achieve the objective mentioned by any educational and academic program, this learning method has developed its own model. अर्को छ टोलरेन्स एन्ड एक्सेप्टेन्स अफ डाइभर्सिटी है। अब यो डाइभर्सिटीको बारेमा चाहिँ मैले च्याप्टर 2 मा चाहिँ मजाले एक्सप्लेन गरेको छु होइन, लर्नर डाइभर्सिटीको बारेमा। यो लर्नर डाइभर्सिटीको बारेमा चाहिँ मैले च्याप्टर 2 मा मजाले एक्सप्लेन गरेको छु होइन, यु क्यान वाच द्याट भिडियो एज वेल। अनि यो भनेको चाहिँ कस्तो भन्दाखेरि अब कोअपरेटिभ लर्न गर्दा बित्तिकै के हुन्छ त भन्दाखेरि अब डिफ्रेन्ट टाइपको लर्नर हुन्छ नि त। लर्नरको लर्निङ स्टाइल फरक हुनसक्छ, अनि त्यसपछि उनीहरूको टोलरेन्स पावर फरक हुनसक्छ न। यो चाहिँ कस्तो भन्दाखेरि इट एम्स टु डेभलप द एबिलिटी टु रेस्पेक्ट एन्ड एक्सेप्ट डाइभर्सिटी है। जस्तै अब सोसियल डाइभर्सिटी हुनसक्छ, कल्चरल डाइभर्सिटी हुनसक्छ, अनि लर्निङ एबिलिटिज है। सो इन द क्लासरुम एन्ड द सोसाइटी हो, यो सबै कुराहरू फरक फरक भए पनि एक्सेप्ट गर्न सिकाउँछ कि यो अप्रोचले है। अब नम्बर 3 मा चाहिँ के छ त भन्दाखेरि नम्बर 3 मा छ हामीसँग सोसियल स्किल्स है। सो वान अफ द गोल्स अफ कोअपरेटिभ लर्निङ इज टु डेभलप सोसियल स्किल हो नि त। अब मैले एक्लै गर्ने भए त अब एक्लै म पढ्न रुचाउँछु, अब मलाई सोलिट्युड मनपर्छ, म एक्लै बस्छु भन्यो भने त त्यो सोसियल स्किल डेभलप भयो त भएन नि त। अब कोअपरेटिभमा चाहिँ के हुनु भयो त सोसियल स्किल पनि डेभलप हुने भयो कि। सो हेल्पिङ टु डेभलप अ सेन्स अफ म्युचुअल सपोर्ट, लिङ्ग्विस्टिक कम्युनिकेसन अर सोसियल एडजस्टमेन्ट है। इट इज टु डेभलप द एबिलिटी टु रेस्पेक्ट इच अदर टु अकोमोडेट कल्चरली डाइभर्सिटी। अब यसमा चाहिँ हाम्रो के हुन्छ त, अब हाम्रो अहिले पनि हाम्रो क्लासमा पनि के अब हाम्रो पनि त अब अलिकति कल्चरल्ली अलिकति डाइभर्सिटी छ नि त। अब कोही कुन कास्टको हुनुहुन्छ, कोहीले कुन कास्टको हुनुहुन्छ होइन, त्यही पनि हामी म्युचुअल्ली अब सबैले आफ्नो धर्मलाई, सबैले आफ्नो अब के छ होइन बिलिफलाई अब बुझेर अगाडि बढेछौँ नि त, सँगै पढेछौँ नि त एउटा क्लासमा बसेर, हो त्यस्तै हो है। सो इन दिस वे कोअपरेटिभ टिचिङ एम टु मुभ फरवर्ड बाई वर्किङ विथ
sociality, humanity, and cooperation, and support social development along with the success of the entire group है। अब कोअपरेटिभ भन्दा बित्तिकै हामीले इन्टायर ग्रुपलाई लिएर अगाडि बढ्ने हो नि त, त्यही भएर हामी चाहिँ जस्तो अब छुट्टा छुट्टै ब्याकग्राउन्डबाट आए पनि हामीले चाहिँ एउटा ग्रुपको चाहिँ अब लर्निङ, टिचिङ लर्निङ जुन गोल हुन्छ नि लर्निङको अब्जेक्टिभ, त्यसलाई चाहिँ फुलफिल गर्नु पऱ्यो है। अनि अर्को छ हाम्रो कोअपरेटिभ टिचिङ लर्निङ प्रोसिजर। Through cooperative learning methods, students can gain academic and social benefits. It is a student-centered method of teaching and learning. Its goal is the development of academic and social qualities in the individual. So, first way हामीले हेरौँ है त के रहेछ भन्दाखेरि फर्स्ट डिभाइड कसरी गर्ने रहेछ है त कोअपरेटिभ लर्निङ हेरौँ है त ल। भनेको फर्स्ट डिभाइड द टेक्स्ट टु बी फाउन्ड इन्टु स्मल सब युनिट है। पहिला चाहिँ अब त्यो हामीले त्यो टेक्स्टलाई त्यो सब युनिटमा डिभाइड गर्ने है। त्यसपछि ग्रुप द स्टुडेन्ट अफ क्लास फ्रम 5 to 8 भनेको, अनि क्लासमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि 5 देखि 8वटा ग्रुपसम्मको स्टुडेन्टलाई चाहिँ हामीले बाँड्नु पऱ्यो होइन। त्यसपछि सब युनिट डिभाइडेड इन्टु ग्रुप्स अफ स्टुडेन्ट टु प्रोभाइड फर कोलाबोरेटिभ लर्निङ। अब त्यो जुन सब युनिट हामीले डिभाइड गरेको थियौँ त्यसलाई पनि हामीले अब के गर्नु पऱ्यो त भन्दाखेरि अब ग्रुप अफ स्टुडेन्टलाई प्रोभाइड गर्नु पऱ्यो कि कोलाबोरेटिभ लर्निङ गर्नको लागि है। त्यसपछि नाउ for learning group member discuss the subunits provided to them in coordination with each other and summarize the experience हो। अब यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो जुन ग्रुप छ नि उनीहरूलाई जुन हामी त्यो सब युनिट प्रोभाइड गरेको छौँ नि हो, त्यो सब युनिट चाहिँ उनीहरूले एकअर्कालाई त्यो समराइज गर्ने, लर्न गरेर अनि फेरि एक्सपिरियन्स सेयर गर्न पठाउनु पऱ्यो कि होइन। त्यसपछि देन अमङ द ग्रुप इच पर्सन पुट्स वाट हिज ग्रुप हेज लर्न इन्टु द ग्रुप एज अ होल भनेको अब 5 देखि 8जनाको ग्रुप त हुन्छ होइन, त्यसमध्ये पनि एकजना चाहिँ लिडर हुन्छ कि ल तिमीहरूको ग्रुपमा चाहिँ के कन्क्लुजन आयो त नि त्यो पर्टिकुलर सब टपिकबाट भनेर चाहिँ उसले चाहिँ भन्ने हो है। एन्ड देन अगेन मेक्स देम वर्क इन देयर ग्रुप्स देयर बाई डेभलपिङ अ सेन्स अफ कोअपरेसन हो। यसरी चाहिँ हामीले के हुने भयो त कोअपरेसन डेभलप हुने भयो। अब सेकेन्ड वेमा चाहिँ के गर्न सकिन्छ भन्दा इन अ फिल्ड टाइप प्रोसेस ग्रुप अफ लर्नर आर असाइन टु वर्क अन अ प्रोजेक्ट हो। It is even better to do a such home planning tasks with a group of learners during the project work होइन। They get the opportunity to acquire knowledge through research style process है। ल हाम्रो चाहिँ अब क्यापस्टोन प्रोजेक्टमा के 7 सेमेस्टरको क्यापस्टोन प्रोजेक्टमा अब ग्रुप वर्क थियो नि त, 2जनादेखि 3जना होइन, म्याक्सिमम् भनेको 4जनाको ग्रुप थियो नि हो। त्यस्तै गरेर अब ग्रुपमा के वर्क गर्ने होइन, अनि त्यसरी कतिको नलेजहरू एकअर्कासँग साटासाट गर्न सक्छन् त हो, त्यो पनि देख्न सकिन्छ कि सेकेन्ड वेमा है। थर्ड वेमा चाहिँ के हुनसक्छ भन्दाखेरि फर्स्ट अफ अल टिच वाट द टिचर सुड टिच हो। पहिला चाहिँ अब टिचरले जे पढाउन जाने हो, अब हामीले त पहिला त अब गोल त सेट गरिन्छ नि त, अब्जेक्टिभ त बनाइन्छ नि त पढाउन जानुभन्दा अगाडि हो। त्यो के पढाउन लगाएको त्यो चाहिँ पढाउने होइन। अनि स्टुडेन्टलाई चाहिँ फेरि त्यही के गर्नु पऱ्यो भन्दा ग्रुप बनाउनु पऱ्यो, अनि एउटा स्मल पार्ट के त्यो जुन इन्टायर लेसन छ नि हो, त्यो इन्टायर लेसनबाट पनि के गर्नु पऱ्यो त एउटा स्मल पार्ट चाहिँ स्टुडेन्टलाई दिनु पऱ्यो कि, स्मल पार्ट दिनु पऱ्यो। त्यसपछि स्टडी अगेन, अनि त्यो ग्रुपलाई चाहिँ फेरि पढ भन्ने, अनि फेरि सर्च फर इट्स स्पेसल एस्पेक्ट के है। अब मैले पनि अब के गरेँ भन्दाखेरि अब यही कोअपरेटिभ लर्निङमा जस्तै म एज अ टिचर भएर होइन, अनि मैले चाहिँ पढाउँछु पहिला होइन, पढाउँछु अनि त्यसपछि पढाएर फेरि अब मैले के भन्छु भन्दाखेरि अब यो कोअपरेटिभ लर्निङमा नि सब टपिकहरू छ के, जस्तै यो त वेहरू भयो के अरे होइन हो। जस्तै पियर रिडिङ एन्ड पियर समराइजिङ भन्ने छ नि त हो। यो चाहिँ मैले के भन्ने भयो त भन्दाखेरि ल अब तिमीहरूले चाहिँ यो पढ, अनि यो पढेर तिमीहरूले के बुझ्यौ त अनि त्यो मलाई फेरि भन्ने कि, अनि त्यसपछि प्रोसिड एज इन द फर्स्ट मेथड फर द रेस्ट भनेको, अनि यति भन्ने, अनि त्यसपछि फेरि पहिला सुरुको जस्तै कि जे गर्न भनेको त्यो गर्ने रे। सो अर्को फोर्थ वेमा चाहिँ के हुनसक्छ त भन्दाखेरि पहिला चाहिँ स्टुडेन्टलाई चाहिँ ग्रुपमा डिभाइड गर्ने रे होइन, अनि त्यसपछि त्यो होल टेक्स्ट के होइन त्यो ग्रुपलाई दिने, तर स्मल युनिट अफ द टेक्स्ट टु इच मेम्बर अफ द ग्रुप इन्डिभिजुअल है। जस्तै मैले एउटा पुरै होल बुक दिने भयो अरे होइन, होल बुक भन्नाले होल लेसन के, अब के छ त आजको टपिक होइन, त्यो होल दिने भयो होइन। अब होल दिँदाखेरि पनि के भयो त भन्दाखेरि अब ग्रुपहरूलाई चाहिँ अब इन्डिभिजुअल छुट्टै, जस्तै अब यो ग्रुपले ल तिमीले चाहिँ यो अगाडिको ए नम्बरको चाहिँ तिमीले एक्सप्लेन गर है भन्ने,
अनि बी नम्बरको चाहिँ यो तिमीले एक्सप्लेन गरे भने जस्तै हामीलाई त्यो सेम यो के कस्तो कन्सेप्ट हो भन्दाखेरि हाम्रो ग्रुप प्रेजेन्टेसन हुन्छ नि क्लासमा कि अनि ग्रुप प्रेजेन्टेसन हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि टिचरले प्रेजेन्टेसन दिनुहुन्छ नि ल चारजना छौँ भने चारजनालाई ल यो टपिकमा प्रेजेन्टेसन दियो भन्नुहुन्छ नि टिचरले त्यसपछि हामीले चाहिँ एज अ ग्रुप मेम्बर चाहिँ के गरिन्छ त भन्दाखेरि त्यो छुट्टा छुट्टै के जस्तै मैले अगाडिको 3-4वटा स्लाइड म एक्सप्लेन गर्छु त्यसपछि स्लाइड तिमी गर त्यसपछि तिमी गर भन्छ नि त हो यसमा चाहिँ त्यही कन्सेप्ट हो कि अब सरले त पुरै दिनुभयो टेक्स्ट होइन होल टेक्स्ट दिनुभयो एउटा ग्रुपलाई होइन तर त्यो ग्रुपले नै आफैले त्यो स्मल स्मल चङ्क चाहिँ आफैले बाँड्छ कि इन्डिभिजुअल है सो For now, complete the unit study through individual study group. So after all the groups have studied the unit, take it back to the oral discussion as the first method. यो चाहिँ सेम त्यही नै रहेछ पहिला चाहिँ अब ग्रुपलाई स्टडी गर्न दिने त्यसपछि फेरि स्टुडेन्टलाई चाहिँ डिस्कस गर्न पठाउने के बुझ्यो भनेर है ल अब कोअपरेटिभ लर्निङको चाहिँ अब हरेक कुराको फाइदा पनि हुन्छ बेफाइदा पनि हुन्छ होइन के रहेछ त मेरिट एन्ड एडभान्टेज भनेको एउटै हो अनि त्यसपछि कोअपरेटिभ लर्निङ के रहेछ हेरौँ त्यसलाई सो नम्बर 1मा छ फेसिलिटेट्स ग्रुप वर्क एन्ड एक्टिभ लर्निङ है हो यो त अब कोअपरेटिभ भन्दा बित्तिकै अब ग्रुप वर्कमा चाहिँ अझै स्टुडेन्टलाई राम्रो हुने भयो अनि फेरि एक्टिभ लर्निङ हुने भयो कि अब एक्लै त हामीलाई कहिलेकाहीँ अल्छी लाग्न सक्छ नि त ग्रुपमा हुँदा बित्तिकै हल्का जोस आउँछ नि त ल तिमीले यो पढ म यो पढ्छ भने अनि साथीले फेरि के भन्ने हो अब मलाई त के अरे मैले फेरि पढेन भन्ने हो कि भनेर त्यो डरले भयो भने पनि हामीले रिसर्च गरिन्छ नि त हो अनि अर्को फेरि 2मा छ मेक स्टुडेन्ट्स एकाउन्टेबल फर लर्निङ हो स्टुडेन्टलाई चाहिँ आफैले के ल यो मेरो दायित्व हो मैले चाहिँ यो कुरा सिक्नैपर्छ यति भन्ने कुराहरू चाहिँ कन्फर्म मतलब त्यो कुरा चाहिँ हेल्प हुन्छ कि स्टुडेन्टलाई अनि क्रिएट्स स्टुडेन्ट सेन्टर लर्निङ हो अभियसली हामीले स्टुडेन्ट सेन्टर लर्निङ नै पढ्दैछौँ त्यो त गर्नु नै पऱ्यो होइन अनि कोलाबोरेटिभ एबिलिटी हायर लेभल अफ थिङ्किङ स्किल डेभलप भने चाहिँ किनकि अब सबै टिचरले चाहिँ ल तिमीले आफै पढ तिमीहरू आफै पढ आफै समराइज गर अब यसबाट चाहिँ तिमीहरूले के निकाल्न सक्छौ त्यो गर भनेपछि अभियसली हाम्रो चाहिँ अलिकति थिङ्किङ पावर बढ्छ नि त किनकि हामीले त डिफ्रेन्ट पर्सपेक्टिभबाट सोच्न सक्छौँ अब त्यही सेम कुरालाई होइन अझै राम्रोसँग भन्न पनि सक्छौँ होइन हो त्यही भएर चाहिँ हामीले त यसमा त क्रिएटिभिटी अनि थिङ्किङ पावरहरू चाहिँ बढ्छ कि अनि त्यसपछि अपर्च्युनिटी टु लर्न थ्रु म्युचुअल सपोर्ट एन्ड डिस्कसन हो अब म्युचुअल सपोर्ट र डिस्कसनले गर्दा नै लर्न गर्न सक्छ अनि अपर्च्युनिटी टु लर्न फ्रम फ्रेन्ड्स अब साथीहरूबाट पनि सिक्न सकिनु भयो किनकि अब मलाई आएको कुरा साथीलाई नआएको हुनसक्छ साथीले आएको कुरा मलाई नआएको हुनसक्छ होइन अब म्युचुअली अब कोअपरेटिभ लर्निङ भएर पढ्यौँ भने त आउनसक्छ होइन सो लर्निङ टेक्स प्लेस विदाउट कम्पिटिसन एन्ड एन्जाइटी हो अब यसमा चाहिँ के हुन्छ त अब हामी एज अ होल ग्रुपले सिक्दैछौँ नि त अब मैले जाने अब मैले मात्रै जाने अब उसलाई चाहिँ उसले चाहिँ जाने नि हुन्छ नजाने नि हुन्छ भन्ने त भएन नि त अब ग्रुपमा लर्न गर्ने भनेपछि त त्यहाँ चाहिँ कुनै पनि कम्पिटिसन हुने भएन अनि एन्जाइटी पनि हुने भएन है ल अब कोअपरेटिभ लर्निङको पनि स्ट्राटेजिजहरू रहेछ कि है लेट्स सी है त के रहेछ स्ट्राटेजिज कोअपरेटिभ लर्निङको अब सबभन्दा पहिला रहेछ पियर रिडिङ एन्ड पियर समराइजिङ है अब पियर भन्दा बित्तिकै हामीलाई थाहा भइसक्यो होइन यो अब कोअपरेटिभकै हो भनेपछि त अभियसली ग्रुपमै हुनुभयो होइन पियर भन्दा बित्तिकै के हुने भयो त भन्दाखेरि अब साथी के जस्तै हामीले एउटै क्लासमा छौँ नि त अब एउटै क्लासमा छौँ अनि त्यसपछि फेरि पियर रिडिङ एन्ड पियर समराइजिङ ओके ल अब चाहिँ हाम्रो फर्स्ट स्ट्राटेजी चाहिँ के रहेछ त भन्दाखेरि पियर रिडिङ एन्ड पियर समराइजिङ है ल सो द युज अफ दिस मेथड वाज फर्स्ट इन्ट्रोड्युस बाई भेगन के भन्छ साँच्चै प्रोनाउन्स भेगन के भन्छ यदि हजुरलाई आउँछ भने प्लिज कमेन्ट बक्समा लेखिदिनु होला है त यसलाई के भन्छ मलाई चाहिँ एक्चुअली थाहा भएन होइन So, in this method, students can be made to read text in pairs. This method can be used for 2 to 200 जना 2देखि 200 जना मान्छेहरूलाई चाहिँ यो मेथड युज हुँदो रहेछ सो दिस मेथड हेज बिन डेभलप्ड विथ द इन्टेन्सन अफ इन्करेजिङ डिफ्रेन्ट थिङ्किङ It takes a lot of time to process the text, so the first few paragraphs can be read in pairs and the summaries can be made to extract the summaries by dividing the other paragraph or by reading alone. ल यसको स्टेप चाहिँ के रहेछ लेट्स सी है त पहिला चाहिँ चुज इन्फर्मेसनल टेक्स्ट अरे पहिला चाहिँ एउटा इन्फर्मेसनल टेक्स्ट खोज्ने अरे होइन and that is the right length and mark the selected text and keep it
भनेको कुनै पहिला चाहिँ अब इन्फर्मेसन टेक्स्ट खोज्ने अनि त्यसपछि त्यसलाई चाहिँ हामीले कुनै टेक्स्टलाई चाहिँ मार्क गर्ने जस्तै अहिले मैले गरेको छु नि त्यस्तै भयो होइन अनि स्टेप 2 मा चाहिँ स्टुडेन्ट रिड वान अफ द प्याराग्राफ अलाउड एन्ड मेक अ समरी अफ अ टेक्स्ट है अब स्टुडेन्टले चाहिँ एउटा पुरा होल यो कि पुरै टेक्स्ट पढ्ने भयो अनि यो होल टेक्स्ट पढेर चाहिँ अनि बल्ल समराइज गर्ने भयो है सो इफ स्टुडेन्ट आर नट फेमिलियर विथ दिस मेथड देन मेक देम फेमिलियर विथ द मेथड यदि स्टुडेन्टलाई यो मेथडको बारेमा थाहा छैन भने पहिला त मेथडको चाहिँ रुल भनिदिने कि जस्तै मैले अब पुरै टेक्स्ट दिन्छु अनि टेक्स्टमा चाहिँ अब सिलेक्टेड मार्क्स गरिदिन्छु भनेर अब भनिदिने कि पहिले है सो summarizing the characteristics of the text you read by making characteristics that are less than the original text. Again, ask a small question about the text. यसमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि क्यारेक्टरिस्टिक्स अफ द टेक्स्ट भन्ने अनि फेरि बाई मेकिङ क्यारेक्टरिस्टिक्स द्याट आर लेस देन ओरिजिनल टेक्स्ट कि जस्तै अब यो पुरै छ नि यो यति छ नि अब यसले चाहिँ के भन्न खोजेको त नि यसको जिस्ट के समराइज त्यही भएर त नाम यति छ नि त पियर रिडिङ पियर समराइजिङ हो त्यो भएर त्यो चाहिँ भन्न सक्नु पऱ्यो कि त्यसपछि स्टेप 3 मा चाहिँ इन दिस स्टेप गेट द स्टुडेन्ट टु फर्म पियर्स भनेको स्टुडेन्टलाई चाहिँ त्यो पियरमा बस्न भन्ने होइन अनि अल्सो गिभ स्टुडेन्ट द्याट यु सुड रिड द प्रिस्क्राइब प्याराग्राफ एज यु हेभ रिड इट एन्ड मेक अ समरी अकर्डिङ टु युर ओन अब प्याराग्राफ त हामीले पढ्ने बुकबाट होइन तर समरी चाहिँ आफूले के बुझ्यौँ होइन आफूले के बुझ्यौँ त्यो भन्नु पऱ्यो अरे कि सो एभ्री वान सुड बी गिभन टाइम फर सच वर्क हो यो वर्कलाई चाहिँ फेरि टाइम दिनु पऱ्यो है नभए त फेरि भनेको भने हुन सकिन्छ सो टु एसेस वेदर द स्टुडेन्ट हेभ लर्न अर नट सम स्टुडेन्ट सुड बी आस्क टु समराइज एन्ड देयर एन्सर सुड बी करेक्टेड अर सजेस्टेड एट निडेड है अब सधैँ अब समराइज गरेको चाहिँ अब मिल्नै पर्छ भन्ने त छैन नि त हो अनि कतिको सिकेन भने त्यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा करेक्ट गर्नु पऱ्यो कि अनि फेरि सजेस्ट पनि गर्नु पऱ्यो कि टिचरले यस्तो होइन यस्तो हुनु पर्थ्यो नि त भनेर है सो नाउ इन अ पेयर अफ स्टुडेन्ट आस्क द अदर स्टुडेन्ट इन देयर पेयर टु आस्क द क्वेसन अबाउट द समरी भनेको उसले आफ्नो पेयरलाई चाहिँ सोध्ने कि सच एन एक्सन सोज द्याट द स्टुडेन्ट अन्डरस्ट्यान्ड्स अर डज नट अन्डरस्ट्यान्ड समथिङ द्याट वाज सेड अब्जर्भ द क्वेसन एन्ड प्रेजेन्ट द नेसेसरी सजेसन टु द स्टुडेन्ट्स है अब स्टेप 4 मा चाहिँ के छ भन्दा once students are familiar with this method, then they are ordered to read each paragraph in pairs, summarize and ask question about the text. Take a turn to ask such question. So reflection. अब यसमा के हुन सक्छ त भन्दाखेरि this method is useful for careful reading of different text है अब चाहिँ डिफ्रेन्ट टेक्स्टहरू पढ्न छ केयरफुल भएर किनकि अब मैले यतिकै नबुझिकन पढेँ भने त मैले कसरी समराइज गर्ने त नि समराइज गर्नलाई बुझ्नुपर्छ नि त हो त्यही भएर चाहिँ अब एकदम केयरफुल भएर बुझ्ने तरिकाले चाहिँ यदि कुनै कुराहरू पढ्न हो भने चाहिँ यो पढ्न लगाउनु छ भने यो मेथड चाहिँ एकदम युजफुल हुँदो रहेछ है ल अब बीमा आयौँ हामी बीमा छ रेसिप्रोकल टिचिङ दिस स्ट्राटेजी अफ कोलाबोरेटिभ लर्निङ इज बेस्ड अन द बिलिफ द्याट the learner should read carefully to understand the context of the text यो मैले अघि भर्खरै भनेको जस्तो भयो सो इट इज इम्प्लिमेन्टेड बेस्ड अन द फलोइङ एक्टिभिटिज के हुनसक्छ त भन्दा प्याराग्राफ इन्फर्मेसन क्ल्यारिफाई वाट वी विल डु इन वाट स्टेप्स है पहिला चाहिँ क्ल्यारिफाई गर्नु पऱ्यो अनि फर्स्ट स्टेपमा चाहिँ द स्टुडेन्ट अफ द क्लास आर डिभाइडेड इन्टु स्मलर कोअपरेटिभ ग्रुप अघिको जस्तै इट इज क्ल्यारिफाइड इन रिलेसन टु वर्क वाट सुड बी डन पहिले भनिदिनु पऱ्यो के गर्नुपर्छ भनेर अनि द मेम्बर्स अफ द ग्रुप फर्मड इन दिस वे सुड टेक टर्न्स टु प्ले द रोल अफ टिचर इन द ग्रुप स्टुडेन्ट सुड डु द फलोइङ वाइल प्लेइङ द रोल अफ अ टिचर यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि स्टुडेन्टले नै टिचरको रोल पनि गर्नुपर्ने रहेछ है सो रिड द प्याराग्राफ अलाउड स्टुडेन्टले के गर्ने रहेछ भन्दा पहिला चाहिँ प्याराग्राफ चाहिँ रिड अलाउड गर्ने त्यसपछि समराइज वाट द टेक्स्ट सेज इन 1 or 2 सेन्टेन्सेस है अब त्यो पहिला चाहिँ प्याराग्राफ चाहिँ रिड अलाउड गर्ने अनि त्यसपछि जस्तै टिचरले भनिदिनुहुन्छ नि त थोरै जिस्टमा हो त्यस्तै समराइज गरिदिने कि अनि आस्क क्वेसन टु फ्रेन्ड्स रिलेटेड टु द टेक्स्ट है अब फ्रेन्डले बुझ्यो कि बुझेन भनेर चाहिँ सोधिदिने कि क्वेसन है त्यो टेक्स्ट अनुसार है त्यो टेक्स्टको त्यसपछि क्ल्यारिफाई द अनक्लियर आइटम्स है
अब स्टुडेन्टले सबै कुराहरू बुझेको हुनसक्छ, ट्याकल गर्न सक्छन्, साथीहरूले भने त छैन नि त, क्ल्यारिफाई गर्नु पऱ्यो कि। अनि गेस वाट कम्स नेक्स्ट, अनि त्यसपछि चाहिँ यसपछि चाहिँ के आउँछ भनेर चाहिँ गेस गर्न पठाउने है। सो सेकेन्ड स्टेपमा चाहिँ द टिचर विल रिसाइट अ लेसन बाई हिमसेल्फ है, टिचरले चाहिँ आफैले पढ्नुहुन्छ त्यो लेसन, त्यसपछि आफैले समराइज गर्नुहुन्छ, त्यसपछि एक्सप्लेन गर्नुहुन्छ क्या न कसरी मेन पोइन्टहरू चाहिँ समराइज भयो भनेर न। अनि देन आस्क 2 क्वेसन्स अबाउट द प्याराग्राफ है। अब प्याराग्राफबाट चाहिँ 2टा क्वेसन सोध्नुहुन्छ अरे होइन। अनि क्लियरली द सेक्सन द्याट आर डिफिकल्ट टु अन्डरस्ट्यान्ड, क्ल्यारिफाई भनेको अब जुन सेक्सन चाहिँ अलिकति अन्डरस्ट्यान्ड गर्न गाह्रो हुन्थ्यो नि त्यसलाई चाहिँ क्ल्यारिफाई गर्नु पऱ्यो। अब आस्क स्टुडेन्ट टु प्र्याक्टिस अन देयर ओन एट इच स्टेप है, अनि क्रिटिसाइज देयर एक्सन। अब फोर्थमा चाहिँ के हुन्छ त भन्दाखेरि आफ्टर अल द स्टुडेन्ट ह्याभ कम्प्लिटेड द अबभ स्टेप ड्र देयर अटेन्सन टु द टिचर एन्ड आस्क देम टु से देयर समरी। यो चाहिँ अब यसमा चाहिँ त्यही हुँदो रहेछ। पहिला चाहिँ अब आफैले फ्रीली पढे पनि लास्टमा चाहिँ के गर्ने भन्दाखेरि स्टुडेन्टलाई चाहिँ आफैले चाहिँ के भन्नु पऱ्यो त भन्दाखेरि समरी भन्न लगाउनु पऱ्यो कि, जसले गर्दा कति बुझे स्टुडेन्ट भन्ने थाहा हुन्छ नि त, अनि फिडब्याक पनि लिन्छ। त्यसपछि फिफ्थ स्टेप भनेको चाहिँ नाउ लेट द ग्रुप प्र्याक्टिस इन्डिपेन्डेन्टली है, अनि त्यसपछि ग्रुपले चाहिँ अनि आफैले प्र्याक्टिस गर्ने। ल अब सीमा छ हाम्रो रिड समराइज क्वेसन है। अब क्वेसन यसैले नै भने नि त है, कस्तो यही के अब यो टपिकले नै छुट्याउँछ कि यो के भन्न खोजेको भनेर। सो इफ यु क्यान, यसलाई चाहिँ आरएसक्यू पनि भन्दो रहेछ है साथीहरू। यो चाहिँ अब एमसिक्यूमा सोध्न सक्छ होइन, आरएसक्यूको फुल फर्म के हो भन्दाखेरि नबिर्सिने, रिड समराइज क्वेसन। ल इफ यु क्यान मेक क्वेसन्स द्याट समराइज एनी टपिक अर टेक्स्ट एन्ड आस्क फर एन्सर्स द्याट एक्सप्लेन द इसेन्स अफ द टेक्स्ट, सो इट इज क्लियर द्याट यु हेभ अन्डरस्टुड द टेक्स्ट है। These strategies can be incorporated in collaborative teaching to develop critical thinking skill. अब स्टेप 1 मा चाहिँ के छ त भन्दाखेरि द टिचर डिभाइड्स द टेक्स्ट इन्टु सर्ट प्याराग्राफ फ्रम 3 to 6 सेन्टेन्स, अनि डिभाइड द स्टुडेन्ट इन्टु पियर्स इन द क्लासरुम। इफ देयर इज एन ओल्ड नम्बर मेक द फाइनल ग्रुप अफ 3, अड नम्बर छ भने चाहिँ अब फाइनल ग्रुप चाहिँ 3 गराउनु पऱ्यो, नभए 2 नभए 3 6हरू गराउनु पऱ्यो होइन। त्यसपछि one person in a pair reads the paragraph and summarizes it and then asks a question to a friend and discuss the answer. अब एउटा पेयरले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि त्यो प्याराग्राफ रिड गर्ने, अनि त्यो प्याराग्राफ रिड गरेर के बुझ्यो समराइज गर्ने होइन। त त्यसपछि चाहिँ साथीलाई चाहिँ क्वेसन सोध्ने अनि एन्सर पनि भन्ने हो। अब स्टेप 4 मा चाहिँ अनदर पार्टनर रिड द नेक्स्ट प्याराग्राफ टु देयर पार्टनर एन्ड discuss the summary question in the same way as above. And this method can be useful in a group of 4 to 5 students and also in the whole class. For that, the above method can be used. अब कहिलेकाहीँ चाहिँ यो होल क्लासको लागि पनि एकदमै सुटेबल हुन्छ है। यस्तो मेथड चाहिँ बेला बेलामा हाम्रो टिचरले नै गरिराख्नुहुन्छ, रमाइलो हुन्छ। ल अब जाम हामी जिक्स हो। यो चाहिँ हाम्रो इक्जाममा नि आएको थियो। यो कहिलेको इक्जाममा आएको थियो भन्दा जिक्सको बारेमा लेख्न भनेर कति 2079 हो कि कहिलेकोमा आएको थियो, तर आएको छ कि यो है। त्यही भएर अब बुझौँ है, लेट्स के हो यो भनेको। अ स्पेसिफिक मेथड, यो पनि मेथड नै हो होइन कोअपरेटिभ लर्निङको। अ स्पेसिफिक मेथड इन विच स्टुडेन्ट कोलाबरेट विथ इच अदर फर लर्निङ इज द जिक्सो मेथड है। अब त्यही हो, स्टुडेन्ट कोलाबरेट गर्छ नि त एकअर्कासँग लर्निङ गर्नलाई नि जिक्सो भन्दो रहेछ नि। इट क्यान बी युज वाइल रिडिङ दिस लेसन एन्ड वाइल सर्चिङ कलेक्टिभली। दिस इज अ स्पेसल टाइप अफ कोअपरेटिभ लर्निङ। दिस मेथड इज बेस्ड अन एक्टिभिटिज अन कोलाबरेटिभ लर्निङ स्टाइल है। This method help all students to read all the material in the course of learning when they teach the content they know and help to other friend है। अब यसमा चाहिँ के हुन्छ भन्दा कोलाबरेटिभ लर्निङ नै हो, रिडिङ नै हो होइन। यसमा चाहिँ अब मैले जे जानेको छु मैले त्यो साथीलाई भन्नु पऱ्यो होइन। एन्ड दे बिकम देम सेल्फ एक्सपर्ट इन द सब्जेक्ट टु बी लर्न होइन। उनीहरूले चाहिँ अब जस्तै अब यसमा चाहिँ के भन्न मिल्छ भन्दा अब म होइन आइएम नट टेलिङ द्याट आइएम एक्सपर्ट इन दिस सब्जेक्ट होइन, बिकज आइएम अल्सो लर्नर। म पनि स्टुडेन्ट नै हो कि, म 8th सेमेस्टरको स्टुडेन्ट नै है गाइज प्लिज। त्यही भएर मलाई चाहिँ म्याम नभन्नु, म अनि स्टुडेन्ट नै हो, आइएम जस्ट प्र्याक्टिसिङ हियर। अनि अब के भन्दाखेरि अब दे देमसेल्फ बिकम एक्सपर्ट इन द सब्जेक्ट टु बी लर्न होइन। अब मैले अहिले आएर मैले यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि
मलाई एक्लै यो बुक रिडिङ गर्न चाहिँ अल्छी लागिरहेको थियो कि साँच्चै हो, साँच्चै म एकदम झ्याउ लागिरहेको थियो है। अब यसरी यसरी भिडियो पनि बनाउँछु अनि प्र्याक्टिस पनि गर्छु भनेर बनाएको कि खासमा यो होइन। अब मसँग अब मलाई जति थाहा होइन, मैले अब जति मैले बुझेर अब एक्सप्लेन गर्न सक्छु त्यही त्यही अनुसारको मैले यहाँ गर्न आएको हो नि त। अनि त्यही भएर चाहिँ अनि मलाई पनि हेल्प हुन्छ, अनि मलाई मेरै नलेज बढ्छ नि त मैले जति भनेँ, अनि फेरि अब तिमीहरूलाई नि हेल्प हुन्छ भनेर मात्रै हो है। सो where all the students have an active role, the learner requires logical ability through deep thinking है। द जिक्सो टिचिङ स्ट्राटेजी भनेको चाहिँ कस्तो रहेछ भन्दा यो पनि कोलाबोरेटिभ लर्निङ अप्रोच नै हो होइन, अभियसली हामी त्यसमै पढ्दैछौँ। सो विच वाज फर्स्ट डेभलप बाई इलियोट आर्नोसनले रहेछ है। सो हिज स्टुडेन्ट एट युनिभर्सिटी अफ टेक्सास एन्ड द युनिभर्सिटी अफ क्यालिफोर्निया इन द अर्ली 1917मा भएको रहेछ है यो मेथड चाहिँ, यो कन्सेप्ट हो न अप्रोच। अनि इन जिक्सो इच स्टुडेन्ट इन अ ग्रुप टेक्स रिस्पोन्सिबिलिटिज फर वान चङ्क अफ द कन्टेन्ट है। यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि एउटा होल कन्टेन्टबाट एउटा चङ्कको रिस्पोन्सिबिलिटी चाहिँ एउटा ग्रुपले लिँदो रहेछ, अनि देन टिचेस इज टु द अदर ग्रुप मेम्बर होइन। एउटा ग्रुप मेम्बरले चाहिँ जस्तै एउटा ग्रुप मेम्बरले चाहिँ अब कुनै कन्टेन्टको एउटा चङ्क पढाउने है, अनि अर्को ग्रुपलाई चाहिँ बुझाउने के होइन, लाइक द पिसेस अफ जिक्सो पजल है। यो चाहिँ एउटा जिक्सो पजलबाट प्रभावित भएर मतलब त्यही भएर नाम जिक्सो पजल राखेको होला नि त। जस्तै अब मलाई आएन अनि फेरि अर्कोले बताउनु पऱ्यो, अनि अर्कोलाई नआएको मलाई पनि त्यसरी के स्टुडेन्ट फिट देयर इन्डिभिजुअल चङ्क्स टुगेदर टु फर्म अ कम्प्लिट बडी अफ नलेज रे कि है। स्टुडेन्टले चाहिँ आफूलाई थाहा भएको नलेजहरू चाहिँ एड गर्दै जान्छन् कि द गोल अफ द अप्रोच इज टु स्टडी द लर्निङ मटेरियल इन ग्रुप्स टु achieve specific objectives है। This strategy draws a direct image of a jigsaw puzzle and where each student represent a piece of puzzle as the final image of a puzzle constructed from fitting together separate pieces होइन। each student present his or her assigned टास्क टु कम्प्लिट द पजल है। अब जुन अब एउटा सब्जेक्ट म्याटर छ होइन, त्यो सब्जेक्ट म्याटर यो पजल जस्तै सल्भ गर्ने हुन्छ कि अब हाफ अब अलिकति चङ्क चाहिँ एउटा स्टुडेन्टले पढेर न मजाले बुझायो, अनि त्यसपछि चाहिँ अर्को स्टुडेन्ट अर्को ग्रुपले त्यसपछि अर्को ग्रुपले त्यस्तो गरी है। सो जिक्सो स्ट्राटेजी इज बेस्ड अन कोअपरेसन बाई डिजाइन है, वेयर नो स्टुडेन्ट क्यान सक्सिड कम्प्लिटली अनलेस एभ्री वान वर्क वेल टुगेदर एज अ टिम है। अब यसमा चाहिँ एकदम होल टिम भएर नपढेसम्म चाहिँ सक्सेसै हुँदो रहेछ है। सो दिस अन्डरस्ट्यान्डिङ लिड्स टु स्टुडेन्ट टु भ्यालु इच अदर एज अ कन्ट्रिब्युटर्स टु अ सेयर टास्क है। अब कुनै पनि एउटा टास्क अब सरले दिनुभएको छ होइन, सेयर भएको छ भने हामी चाहिँ एकअर्काप्रति चाहिँ एकदम के आफ्नो कन्ट्रिब्युसन चाहिँ अलिकति भ्यालु हुन्छ नि त, त्यसरी थाहा हुने भयो कि। सो जिक्सो स्ट्राटेजी इम्पावर्स स्टुडेन्ट टु टेक चार्ज अफ देयर लर्निङ एन्ड एड्स रिटेन्सन है, peer tutoring and communication skills and retrieval of concept in students, comparing jigsaw with traditional direct instruction है। So students taught with the jigsaw method demonstrated increased feeling of autonomy, competence and instruction motivation है। So imagine you are a history teacher होइन, अब इमेजिन गरौँ अब you are a history teacher who wants to do overview of a different types of government using the jigsaw method. So you can divide your content into these chunks है, डेमोक्रेसी, डिक्टरसिप, मोनार्की एन्ड रिपब्लिक भनेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ 4 उसमा चङ्क गर्न सकिन्छ होइन यिनीहरूमा। त्यसपछि इन दिस केस यु विल निड 4 होम ग्रुप्स and 4 expert groups to study each chunk as displayed in figure 1 होइन। so you will assign each expert group one chunk to study. The student in the expert group will be responsible to teach that chunk to the rest of the student in the home group. यसरी नै हामीले के गरिदिँदो रहेछ त जिक्सो गरिदिँदो रहेछ। अब प्लान एन्ड प्रिपरेसन हेऱ्यो भने सो द टिचर सेलेक्ट द कन्टेन्ट टु बी थट फर द नेक्स्ट लेक्चर है, टिचरले नै सिलेक्ट गर्ने हुन्छ। अनि फेरि द कन्टेन्ट इज डिभाइडेड इन्टु सब टपिक्स होइन। अब स्टुडेन्टहरू कतिजना क्लासमा होइन, जस्तै अब कतिवटाहरू गर्ने हो त नि, अब यी क्लासमा स्टुडेन्टहरू कतिवटा छन् होइन। अब जस्तै अब मैले 15जना छन् भने चाहिँ अब म चाहिँ के गर्ने भयो त भन्दाखेरि अब एउटा कुनै ग्रुप 15जना स्टुडेन्ट छन् या फिर 20जना छन्, हाम्रोमा पनि 21जना छन् होइन। अब 20जना ग्रुप छन् भने मैले 5-5जनाको ग्रुप गराएर एउटा टपिकलाई चाहिँ मैले चाहिँ 5वटामा
20जना छौँ भने अब 4वटामा डिभाइड गर्न सक्यो नि त। अनि द टिचर सुड प्रिपेयर क्लियर इन्स्ट्रक्सन फर स्टुडेन्ट होइन। सो इम्प्लिमेन्टेसन हेऱ्यौँ है त, अब यो कसरी इम्प्लिमेन्ट हुन्छ भन्दाखेरि स्टुडेन्टलाई चाहिँ 4देखि 6जनाको भागमा के गर्नु पऱ्यो, पहिला डिभाइड गर्नु पऱ्यो। त्यसपछि डिभाइड योर कन्टेन्ट इन्टु 4 or 6 चङ्क्स। अब कन्टेन्ट पनि 4देखि 6 चङ्क्समै डिभाइड गर्नु पऱ्यो क्या, ग्रुप जस्तै नै भनेको। अब चाहिँ द नम्बर अफ चङ्क डिपेन्ड अन द नम्बर अफ स्टुडेन्ट इन इच ग्रुप कि अब जस्तै मसँग अब 2टा ग्रुप छ भने अब चङ्क्स पनि म 2टै गराउनु पर्ने भयो होइन हो। अनि गिभ इच स्टुडेन्ट इन होम ग्रुप डिफ्रेन्ट चङ्क टु मास्टर, मेक स्योर दे रिड एन्ड स्टडी देयर चङ्क इन्डिभिजुअली। अब ग्रुप बनाए पनि के गर्नु पऱ्यो भने त्यो चङ्कमा चाहिँ अब स्टुडेन्टले चाहिँ इन्डिभिजुअली आफूले लर्न गर्ने स्टडी गर्ने चाहिँ हुनु पऱ्यो होइन। सो ह्याभ स्टुडेन्ट्स मिट इन एक्सपर्ट ग्रुप्स ग्यादरिङ विथ अल अदर स्टुडेन्ट असाइन्ड विथ द सेम चङ्क विल गिभ देम द चान्स टु compare their ideas and work together to get prepared. Right? So this also helps to enhance their communication skills and help them to solve any queries. This is particularly helpful for the student who find it challenging to understand the tasks on their own. है जसले चाहिँ अब के टास्क गर्न पठाउनु भयो अनि फेरि आफैले अन्डरस्ट्यान्ड गर्न अलिक गाह्रो हुन्छ नि त, त्यस्तो स्टुडेन्टलाई चाहिँ अलिकति हेल्प हुन्छ यो। सो स्टुडेन्ट इन द एक्सपर्ट ग्रुप्स देन रिटर्न टु देयर होम groups to present their chunk to other members of the team. Meanwhile, others in the group listen carefully, take notes and ask a lot of questions. Here, students are accountable for individual learning and success of the group. अब के गर्नु पर्यो भन्दाखेरि अब इन्डिभिजुअलको अब यो चङ्कमा डिभाइड भयो पनि के हुँदो रहेछ भन्दा इन्डिभिजुअल सबैले घरमा गएर पढ्ने भयो कि होइन। अब एउटा ग्रुपमा अब 4जना छौँ भने अब त्यो कुनै चङ्क त एउटा मात्रै हुन्छ नि त, त्यो एउटा चङ्क पनि सबै 4जनाले पढ्नु पऱ्यो कि। जस्तै अब मैले 4वटा ग्रुप बनाएँ अनि त्यसपछि अब मलाई चाहिँ अब स्टुडेन्ट सेन्टर मेथडहरू चाहिँ पढ्न दिनुभयो कि सरले मलाई होइन। स्टुडेन्ट सेन्टर मेथडमा पनि एउटा टपिक पढ्न दिनुभयो कि मलाई। के दिनुभयो अरे भन्दाखेरि जस्तै अब हिजो के पढेको थियौँ हामीले युनिट 5मा स्टुडेन्ट सेन्टर गर्ने भनेपछि ब्रेन स्टर्मिङ थियो नि। हो त्यो ब्रेन स्टर्मिङ टपिक चाहिँ अब 4जनाले पढ्ने के घर गएर है। 4जनाले पढेपछि अब मैले ब्रेन स्टर्मिङमा जे कुराहरू रिसर्च गरेँ, खोजेँ, ल्याएँ, अर्को साथीले अझै धेरैले खोज्न सक्छ नि त। हो त्यो भयो कि है। सो एट द एन्ड अफ द क्लास give a quiz on a material to make sure all students got basic understanding of the all materials है। ल अब हेरौँ एक्सपर्ट ग्रुप 1, एक्सपर्ट ग्रुप 2, एक्सपर्ट ग्रुप 3 अनि फेरि एक्सपर्ट ग्रुप 4 हुँदो रहेछ न। अनि त्यसपछि फेरि होम ग्रुप्स हो यिनीहरू चाहिँ यस्तो गरेपछि अनि सबै यो पजल सल्भ भयो नि त। सबैले यो ग्रुप 1लाई चाहिँ अब कुनै एउटा दिएको थियो होइन काम, ग्रुप 2लाई अर्को टास्क दिएको थियो, ग्रुप 3लाई अर्को, ग्रुप 4लाई अर्को। अब यिनीहरूलाई फेरि अब होम ग्रुप्स अब यिनीहरू छुट्टा अब सिके नि त। त्यसपछि फेरि यसरी कोलाबोरेट भएर गर्दाखेरि अब एउटा पुरै पजलै सल्भ भयो जस्तो भयो नि त। हो ल अब हामीसँग आयो वान स्टे अदर स्ट्रे भन्ने अप्रोच है। यो भनेको चाहिँ के रहेछ त भन्दाखेरि यो पनि कोअपरेटिभ स्ट्राटेजी नै हो होइन। यो चाहिँ अब कस्तो हुन्छ भन्दा प्यारलल ग्रुप अफ सेम एक्टिभिटी, इट अलोज स्टुडेन्ट टु सेयर देयर कन्क्लुजन विथ इच अदर होइन। सो यो चाहिँ कसरी युज हुन्छ त स्ट्राटेजी भन्दा आस्क टिम्स टु ह्याभ वान पर्सन स्टे एट देयर होम बेस विथ द प्रोडक्ट। एकजना चाहिँ घरमा बस्ने रे होइन। अनि फेरि अरू टिम मेम्बरहरू चाहिँ के हुने रे त भन्दाखेरि न्यू इन्फर्मेसन सिक्ने रे है। सो अलर्ट अबाउट 2 to 5 minutes पर रोटेसन है। सो आइडेन्टिफाई द थिम अर टपिक टु बी डिस्कस यिनीहरू हुनु पऱ्यो। अनि डेभलप क्वेसन्स एन्ड प्रम्प्ट विच फोकस अन द टपिक, इच क्वेसन सुड सिक टु बिल्ड अन टु द क्वेसन प्रायर टु इच। अनि फेरि organize the whole group into seated or standing group of 3, 4, 5 etc. Each member is given to number 1, 2, 3, 4, 5 etc. होइन। अनि फेरि इन्फर्म विच स्टुडेन्ट्स फर इक्जाम्पल नम्बर 2 विल स्टे होइन। अनि गिभ इन्स्ट्रक्सन फर मुभमेन्ट फर इक्जाम्पल क्लक वाइज, इस्टाब्लिस अ टाइम लिमिट फर मुभमेन्ट फर ग्रुप इच होइन। कल टाइम होइन अल सेयर हेभ बिन कम्प्लिटेड। अब एफ ल अब चाहिँ हामी एफमा आइसक्यौँ है। यो चाहिँ के रहेछ भन्दा मिक्स फ्रिज पियर होइन। यो भनेको चाहिँ कस्तो रहेछ त भन्दाखेरि
अब स्ट्रेस पोजिटिभ इन्टरपर्सनल पियर रिलेसनसिप इक्वालिटी सेल्फ स्टिम अचिभमेन्टलाई चाहिँ यसले फोकस गर्दो रहेछ होइन स्टुडेन्ट क्यान वर्क टुगेदर बाई फलोइङ स्टेप टु द स्ट्रक्चर युजिङ मटेरियल अर कन्टेन्ट सेलेक्टेड बाई student themselves or by the teacher. Basically, this strategy has a structural approach to cooperative learning and makes the student interested in the class building teaching learning process है अब यसमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि स्टेप के छ त भन्दा अर्गनाइजेसन अफ मिटिङ होइन पहिला चाहिँ मिटिङ अर्गनाइज गर्नु पर्यो त्यसपछि प्रब्लम के छ त्यो थाहा पाउनु पर्यो त्यसपछि एट दिस स्टेज द ग्यादर स्टुडेन्ट आर मेड टु वर्क अराउन्ड ओपन सर्कल विच इज कल्ड मिक्स वाइल वर्किङ द टिचर मेक्स देम टु स्टप विच कल्ड फ्रिज आफ्टर स्टपिङ इन दिस वे इट फोर्स टु पेयर विथ अ क्लोज फ्रेन्ड विच इज called a peer. If no one has a partner, they are forced to sit in another peer. Telling thoughts. When the peer form, then tell thoughts are said to partner based on the topic to be read. होइन अनि repeat activity. Repeat this type of activity 3 to 4 times. Sharing of experience. When the activity of mix, freeze, making pairs is over, then ask 3 to 4 people to share their experience. After that, make them sit in their respective places. Telling the experience to the groups. After the activity is over, ask 2 to 3 peers to tell the whole class that they have learned. Ways considered to make MFP effective. कसरी effective बनाउन सकिन्छ त भन्दाखेरि the teachers should make clear plan regarding the subject to be taught है अनि त्यसपछि आउँछ हाम्रो ल पेन्स इन द मिडल हेरौँ है ल दिस मेथड इज टु डेभलप अ पर्सनल एबिलिटी person's ability to speak confidently रहेछ in this the learner can speak confidently among his peers the following steps are taken के हुँदो रहेछ भन्दाखेरि 3 देखि 5 वटा ग्रुप स्टुडेन्ट है आइडियली बट वर्क विदिन अप टु 10 and material need pen pencil for each student one lesson material varies with lessons है डाइरेक्सनमा चाहिँ ग्रुप स्टुडेन्ट 3 देखि 5 मा चाहिँ स्टुडेन्टलाई डिभाइड गर्ने इन्फर्म ग्रुप अफ discussion topic instruct group members to take turns sharing ideas about the discussion topic and as students shares he she places his or her pen in the center of the table and teacher may monitor the group discussion by circulating among tables the pyramid learning है ल pyramid learning मा चाहिँ अब हामीले के हेर्न सकिन्छ त भन्दाखेरि यसमा चाहिँ अब आइडियाजहरू चाहिँ अब इन्डिभिजुअली जुन आइडियाहरू हुन्छ नि हो तिनीहरूको आइडियाहरूलाई चाहिँ हामीले एउटा चाहिँ पिरामिडमा फर्म गर्ने हुन्छ कि त्यही भएर नामै पिरामिड लर्निङ हुन्छ यो चाहिँ कन्सेप्चुअल लर्निङ हो अनि सुरुमा चाहिँ प्रोभाइड स्टुडेन्ट विथ आइडिया अर क्वेसन अर प्रब्लम द्याट दे क्यान थिङ्क अबाउट इन्डिभिजुअली है छुट्टा छुट्टै उनीहरूले के कुराहरू सोच्न सक्छन् त्यो चाहिँ ल्याउनु पऱ्यो पहिला होइन त्यसपछि टाइम अलटमेन्ट अकर्डिङ टु द इस्यु एन्ड मेक सबमिसन अन टाइम and exchange, analyze and summarize individually prepared ideas concept in close peers. So discuss the ideas in the group of 3 or 4 people and present the idea to the class by writing a summary. Keep the idea presented in the pyramid shape below. यसरी राख्ने रहेछ कि पहिला चाहिँ पर्सनल भ्यू त्यसपछि पियर भ्यू त्यसपछि ग्रुप भ्यू अनि बल्ल क्लासको भ्यू के अब किनकि अब यो चाहिँ कस्तो हुँदो रहेछ पहिला चाहिँ सुरुमा त अब के हुने भयो त पर्सनलको आफ्नो भ्यू के छ होइन त्यसपछि आफ्नो पियरसँग भ्यू के छ पियरबाट फेरि ग्रुप लास्टमा होल क्लासको भ्यू के छ त्यो राख्ने भयो कि अर्को छ हाम्रो प्याराग्राफ एक्सपर्ट अब यो प्याराग्राफ एक्सपर्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि अ प्याराग्राफ नलेज स्ट्राटेजिज इज टु कन्डक्ट द क्लास बाई असाइनिङ द रेस्पोन्सिबिलिटिज टु द स्टुडेन्ट टु रिड एन्ड अन्डरस्ट्यान्ड द प्याराग्राफ एन्ड टु एक्सप्लेन द प्याराग्राफ टु द फ्रेन्ड्स है अब यसमा पनि त्यही हो अब प्याराग्राफ के असाइन अ सर्टेन प्याराग्राफ अफ द टेक्स्ट टु स्टडिज अ सर्टेन यो त्यस्तै हो कि आफूले पहिला पढ्ने अनि त्यसपछि स्टुडेन्टलाई चाहिँ अनि बताउने कि है सो अब आउँछ हाम्रो स्टुडेन्ट टिम एचिभमेन्ट डिभिजन है This method shared intergroup cooperation and intergroup competition
with the previous one. The students are divided into heterogeneous group of 4 or 5 members. The teacher present a topic to all class with all explanation and exemplification. She or he considered necessary. The student work in teams for different sessions where they discuss, compare, widen, formulate question, elaborate conceptual maps, यिनीहरू चाहिँ अनि त्यसपछि स्योर अल द मेम्बर्स अफ द ग्रुप हेभ लर्न वाट दे वेयर आस्क टु होइन त्यो पनि हुनु पऱ्यो अनि फेरि आफ्टर द्याट द टिचर एसेस each student individually and transform the individual qualification in group qualification using a system. This method compresses the performance of each student as regards the reference of group of similar level. Thus, we make sure each student can contribute to the success of his or her team, giving his or her possibilities. It can also be the case of that the student with lower level provides a higher score to his or her team than other student with a higher level because she has been better placed in her division. ल आजको चाहिँ अब आजको लागि चाहिँ यति नै गरौँ भिडियो। अब भोलि अर्को भिडियोमा चाहिँ हामीले के हेर्छौँ भन्दा प्रब्लम बेस्ड इन्स्ट्रक्सन एन्ड प्रोजेक्ट बेस्ड लर्निङ हेर्छौँ है। ल आजको लागि चाहिँ यति नै थियो। कस्तो लाग्यो प्लिज कमेन्ट गर ल मेरो साथीहरू। आजको भिडियो चाहिँ म यति नै राख्छु। बाइ बाइ, सी यू इन नेक्स्ट भिडियो। प्लिज सब्सक्राइब माई च्यानल फर मोर भिडियोज।